नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, स्वतन्त्र नागरिक भन्दा कार्यकर्ता र समर्थक बढी भएको देश हो नेपाल। त्यसैले यहाँ आफ्नो बुद्धि र विवेक भन्दा पार्टीका नेताहरूको बोली र व्यवहारलाई प्राथमिकतामा राखेको देखिन्छ। वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा त्यसभन्दा माथि उठेर आफ्नो चेतनाको प्रयोग गर्दै सृष्टिको अनुपम उपहार मानव जाति भएको पुष्टि गर्ने अर्को एउटा अवसर फेरि हामीलाई प्राप्त भएको छ। यसलाई सही सदुपयोग र सही उपयोग गर्नु आजको आवश्यकता छ। मतदातालाई फकाएर चुनावी परिणाम आफ्नो पक्षमा पार्न यति बेला दलका उम्मेदवारहरू घर घरमा पुगिरहेका छन्। विकास र समृद्धिको सपना बाँड्दै उम्मेदवारहरू चुनावी माहौल बनाउन यति व्यस्त छन्, कुरै नगरौँ। हरेक पटक चुनावमा भोट हालेर जनप्रतिनिधि चुनेका सर्वसाधारणले यो पटक पनि मतदान प्रक्रियामा सहभागी बन्दैछन्। अघिल्लो पटक यसरी नै भोट माग्दै आएका र भोट दिएर पठाएका जनप्रतिनिधिले चित्त बुझ्दो काम नगरेको भन्दै मतदाताहरू अहिलेका उम्मेदवारसँग आशा चाहिँ गरौँ भर चाहिँ नपारौँ भन्ने स्थितिमा पनि देखिएका छन्। दर्शक महानुभाव, त्यसैले पनि अबको स्थानीय निर्वाचनमा हाम्रालाई होइन, जनताले चिनेका र जनभावनालाई कदर गर्ने नेतालाई जिताउन जनता नै जागरुक हुनुपर्छ। राजनीति भनेको सम्भावनाको खोजी पनि हो। असललाई निरन्तरता र खराबलाई विस्थापित गर्नका लागि यो चुनाव एउटा सुनौलो अवसर बन्न सक्नुपर्छ। र आजको फोकस न्यूज निर्वाचनसँगै केन्द्रित छ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। मुलुक निर्वाचनमय। दर्शकवृन्द, मुलुक निर्वाचनमय भएको छ। यति बेला मुलुकका 753वटा स्थानीय तहमा राजनीतिक दलबाट उम्मेदवारी मनोनयन दर्तासँगै मुलुकको वातावरण निर्वाचनमय बन्न पुगेको छ। यही वैशाख 30 मा हुन लागेको संघीय लोकतान्त्रिक गणतन्त्र पछिको दोस्रो स्थानीय तह निर्वाचन आउन अब केही दिनहरू मात्रै बाँकी रहँदा निर्वाचन आयोगले आफ्नो तयारीलाई अझ तीव्र पारिरहेको छ भने राजनीतिक दल र तिनका कार्यकर्ता चुनावी मैदानमा घुमिएका छन्। उनीहरू निर्वाचन आयोगले तोकिदिए अनुसारका चुनावी प्रचार प्रसार सामग्रीका साथ लागेका देखिन्छन्। प्रमुख राजनीतिक दलले उत्साहपूर्ण रूपमा निर्वाचनमा सहभागिता जनाउनुले पनि वातावरण निर्वाचनमय बन्न पुगेको देखिन्छ। उम्मेदवारी दर्ताका क्रममा देखिएका स्थानीय जनजीवन, भाषा, संस्कृति, मौलिक बाजागाजा सहितको प्रचारात्मक कार्यक्रमले मतदातामा समेत छुट्टै उमङ्ग देखिन्छ। कामका सिलसिलामा टाढा टाढा पुगेका सर्वसाधारण मताधिकार प्रयोगका लागि आतुर छन्। उनीहरू वैशाख 30 को प्रतीक्षामा छन्। बजार, चोक, गल्ली, चौतारा, चिया पसल, होटल तथा टोललाई पनि चुनावले झपक्कै छोपिसकेको छ। सम्पूर्ण मुलुक नै चुनावमय बनेको छ भन्दा के नै फरक पर्ला र? प्रजातान्त्रिक मुलुकका शासन व्यवस्था र राजनीतिक प्रणालीलाई जीवन्त राख्ने कानुनी प्रक्रिया हो निर्वाचन। नेपालमा विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलनको उपलब्धि स्वरूप स्थापित संघीय गणतन्त्रात्मक शासन व्यवस्था अन्तर्गत बनेको स्थानीय तहको संरचना स्थानीय सरकार हो। 19 वर्षपछि 2074 को निर्वाचन संघीय गणतन्त्र पछिको पहिलो स्थानीय तहको निर्वाचन थियो। त्यसले एउटा जग बसालेको र कतिपय जनप्रतिनिधिले बुझ्नेमा समय खर्चिएका थिए। यस बीचमा कोभिड-19 को महामारीका कारण विकास निर्माण लगायतका काम नराम्ररी प्रभावित बने। महामारी हटेको र स्थानीय तहको संरचना र कार्यादेशबारे सबै जानकार भएकाले पनि अब छानिएका जनप्रतिनिधि वास्तवमै पालिकाको समग्र विकासका लागि नियोगको रूपमा खडा हुन सक्ने अवसर छ। निर्वाचित जनप्रतिनिधिले विगतको अनुभवबाट सिक्दै जनपक्षीय तथा प्रभावकारी काम गर्ने अवसर प्राप्त हुने हुँदा सक्षम र योग्य व्यक्तिको छनौट गर्ने जिम्मेवारी आम नागरिकमा छ। त्यसकारण पनि निर्वाचनलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। देशभरिका 753 स्थानीय तह अन्तर्गत कुल 35,221 पदका लागि मतदान हुँदैछ।
नेपालमा 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका तथा 460 गाउँपालिका छ। मुलुकभर 10,756 मतदान स्थलमा 21,955 वटा मतदान केन्द्र तोकिएको छ। यसपालि 18 वर्ष पुरा भएका 1,77,33,723 मतदाताले भोट हाल्न पाउने निर्वाचन आयोगले जनाएको छ। प्रजातन्त्रको पुनर्स्थापनापछि 2049 जेठ 15 र 18 गते गाउँ विकास समिति तथा नगरपालिकाको निर्वाचन भएको थियो। विक्रम सम्वत 2054 जेठ 4 र 13 गते गाविस र नगरपालिका निर्वाचन तथा 2054 असार 27 गते जिल्ला विकास समितिको चुनाव भएको थियो। विक्रम सम्वत 2074 मा 19 वर्षपछि निर्वाचन भयो। यो संविधान जारी भएपछिको दोस्रो स्थानीय निर्वाचन हो। नयाँ संवैधानिक संरचना अनुसार दोस्रो पटक हुन लागिरहेको स्थानीय तहको निर्वाचनलाई मुख्य राजनीतिक दलहरूले आफ्नो पक्षमा पार्न भरपूर मेहनत गरिरहेका छन्। यति बेला दलहरूको निर्वाचन लक्षित सक्रियतासँगै जनतामा पनि कस्तो जनप्रतिनिधि चुन्ने भन्ने विषय निकै चासो तथा छलफल चल्न थालेको छ। लामो समयको राजनीतिक अस्थिरता र संक्रमणकालीन अवस्थाबाट गुज्रदै विगतमा लामो समयसम्म हाम्रा स्थानीय निकायहरू जनप्रतिनिधि विहीन अवस्थामा थिए। 72 सालमा नेपालको संविधान जारी भए पश्चात सोही संविधानको संवैधानिक व्यवस्था अनुसारको स्थानीय तहको निर्वाचन 2074 सालमा भए पश्चात स्थानीय तहहरूमा हामीले जनप्रतिनिधि पायौँ। प्रथम चरणको स्थानीय तहको निर्वाचनले नयाँ संवैधानिक प्रावधान अनुसार निर्माण भएका स्थानीय सरकारलाई पूर्ण बनाउनका साथै वैधानिकता समेत प्रदान गरेको थियो र लामो समयदेखिको केन्द्रीय सरकारबाट सञ्चालनको परिपाटीबाट जनताले अपेक्षाकृत सेवा पाउन नसकिरहेको अवस्थामा गत स्थानीय निर्वाचन पश्चात स्थानीय स्तरबाटै जनताका मुद्दाहरूको सम्बोधन हुन थालेपछि हाल स्थानीय स्तरमा निर्वाचनलाई लिएर जनताहरूमा आशाको जग पलाएको छ। अब चाहिँ स्थानीय तहको निर्वाचन किन र केका लागि भन्ने विषयवस्तुबारे चर्चा गरौँ यो रिपोर्टमा। स्थानीय तह निर्वाचनको महत्त्व। दर्शकवृन्द, संघीय संरचना अन्तर्गत मुलुकले फड्को मारेका कारण विगतमा सिंहदरबारसम्म धाउनुपर्ने कतिपय साना र महत्त्वपूर्ण कार्य तथा स्थानीय योजनाको तर्जुमा पनि अब स्थानीय तहबाटै हुन्छ। प्राकृतिक विपदको पूर्व तयारीदेखि उद्धार, राहत तथा पुनर्स्थापनाका पहिलो शक्ति नै स्थानीय तह हो। सानातिना मुद्दा मामिला समेत हेर्ने तथा अन्य विकास निर्माणका योजना कार्यान्वयन पनि स्थानीय तहबाटै हुन्छ। कतिपय सङ्घ वा प्रदेशसँगको संयुक्त अधिकारमा समेत स्थानीय तहको भूमिका रहन्छ। त्यसैले स्थानीय तह गाउँ विकासको प्रमुख सरकार वा संरचना हो। आफ्नो मताधिकारको प्रयोग गरी समृद्ध मुलुक निर्माणको पहिलो खुड्किला हो निर्वाचन। समृद्ध नेपालको जग हाल्ने यो महान अवसरको सदुपयोग हामी सबैले गर्नुपर्छ। नेपालको संविधान 2072 धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धितको अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची रहेको छ। त्यसले पनि स्थानीय तहको भूमिका कतिको महत्त्वपूर्ण छ भनेर स्पष्ट देखाएको छ। स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजना, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाई, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिंचाई, गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा धनीपूर्जा वितरण स्थानीय तहबाटै गरिने अनुसूचीमा उल्लेख छ। यस्तै स्थानीय कर अर्थात् सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन, व्यवसाय, भूमि कर, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलनको जिम्मेवारी समेत स्थानीय तहलाई संविधानले नै दिएको छ। यसका अलावा कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तताको व्यवस्थापन, बेरोजगारको तथ्याङ्क सङ्कलन, कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास गर्ने भूमिका स्थानीय तहको रहेको छ।
दर्शक महानुभाव, गत निर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्षको कार्यकालमा गरेका कामको मूल्याङ्कन गर्दै सम्पूर्ण जनताले आफ्नो स्थानीय तहहरूमा आसन्न निर्वाचन मार्फत निष्पक्ष र क्षमतावान जनप्रतिनिधि चुन्नुपर्ने समय आएको छ। सधैँभरि नेतृत्वलाई मात्रै गाली गर्ने हाम्रो आम प्रवृत्ति रहिरहेको अवस्थामा नि आगामी निर्वाचनमा सम्पूर्ण मतदाताहरूले विवेकपूर्ण निर्णय लिएर मतदान गर्नुपर्ने समय आएको छ है। अब विशेष गरी स्थानीय तहको निर्वाचनमा मतदान गरिरहँदा कुनै अमुक पार्टीको अमुक व्यक्तिलाई जिताउनु मात्र नभएर हामीले त्यस व्यक्तिलाई हामीमाथि प्रत्यक्ष रूपमा शासन गर्ने वैधानिक अधिकार पनि हस्तान्तरण गरिरहेका हुन्छौँ। त्यसैले आफूलाई शासन गर्ने व्यक्ति छँदा क्षमतावान र निष्पक्ष भएर काम गर्न सक्ने व्यक्ति निर्वाचित गर्नुपर्छ। त्यसो हुन सकेन भने असक्षमहरूबाट शासित हुन तयार भएर बसे हुन्छ। के भन्छन् त मतदाता चाहिँ? यो प्रसङ्गसहित आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट पनि फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी निर्वाचनकै विषयमा केन्द्रित भइरहेका छौँ। स्थानीय तहको निर्वाचन किन र के का लागि भन्ने विषयबारे केन्द्रित भइरहेका छौँ आज हामी। दर्शक महानुभाव, निर्वाचनले केवल जनप्रतिनिधिहरूको चयन र शासन सञ्चालन गर्ने मात्रै नभएर प्रजातान्त्रिक व्यवस्थालाई मजबुत अनि सुदृढ गर्न मद्दत गर्छ। निर्वाचनले जनप्रतिनिधिहरूलाई जनस्तरमा रहेर काम गर्न अनि जनसरोकारका सवालहरूप्रति प्रत्यक्ष रूपमा जानकार रहेर त्यस्ता विषयहरूको सम्बोधनका लागि आवश्यक पहल गर्न पनि बाध्य बनाउँदछ। अन्यथा जनताबाट अस्वीकृत हुने सम्भावना पनि रहन्छ। त्यसैले पनि लोकतन्त्रमा निर्वाचनको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो समाजमा अझै पनि एजेन्डा भन्दा पनि आफन्त, नातागोता, पल्ला घरे साल्दाई, ठुल्दाई, मालदिदी, कालदिदी भन्दै व्यक्तिगत सम्बन्धका आधारमा भोट हाल्ने चलन यस्तै छ उस्तै छ। यस्ता किसिमका गतिविधिहरूले परम्परागत नेतृत्वलाई नै निरन्तरता दिने अनि नयाँ नेतृत्व आउन नसक्ने र एउटै पुस्ताले निरन्तरता पाउने क्रम जारी रहन्छ। आफ्नो स्थानीय तह वा क्षेत्रको माटो सुहाउँदो विकास तथा योजना निर्माणका लागि विवेकशील जनताले आगामी निर्वाचनमा मतदान गरी सक्षम नेतृत्व चुन्नका लागि केही महत्त्वपूर्ण विषयहरूमा ध्यान पुर्याउन सकेमा मात्रै हाम्रा भन्दा राम्रा जनप्रतिनिधिहरू चुनिन सक्छन् र स्थानीय तहमा महत्त्वपूर्ण जनसरोकारका सवालहरूको राम्रैसँग सम्बोधन हुन सक्छ। यसो भन्दै गर्दा मतदाताका कुरा पनि सुनिहालौँ यो रिपोर्टमा। मतदाताका कुरा कहिले होला पुरा? दर्शकवृन्द, सधैँजसो चुनावको समय नजिकिँदै जाँदा एक छाक मासु भातमा जनता बिक्ने गरेको आरोप लाग्ने गर्छ। सही उम्मेदवार चयन गर्न नसक्दा देश पछि परेको एक थरीको बुझाइ छ। के साँच्चै कि जनताहरू एक छाक मासु भातमा बिक्ने गरेका छन् त? ब्रह्माण्डमा सृष्टि भएका हरेक प्राणीमध्ये मानव जातिलाई सर्वश्रेष्ठ मानिन्छ। साँच्चै नै हामीले देखेको र अनुभव गरेको आधारमा पनि यसलाई नकार्न कहाँ सकिएला र? संसारमा प्रकृतिले दिएको वरदान मध्ये मानव सृष्टिको अनुपम उपहार नै हो। किनकि मानव जाति मात्र यस्तो प्राणी हो जसको विवेकले संसारलाई डोर्याएको छ। यी सबैलाई हेर्दा सृष्टिकर्ताले मानवको तुलनामा अन्य प्राणीलाई अन्याय नै गरेको छ। तर यति सब हुँदाहुँदै पनि मानव जाति सन्तुष्टि भने छैन। अनुसन्धान गर्ने हो भने मानव नै सबैभन्दा दुखी प्राणी हुन्छ होला सायद। लोभ, लालच, रिस, मोह व्याप्त नै छ मानवमा। यस्तोमा मानिसले आफ्नो विवेकको सही उपयोग नगरेको हो कि भन्ने जनगुनासो पनि बेला बेला उठि नै रहन्छ, खास गरी यो निर्वाचनका बेला। झापाको दमक नौकी पाती राजवंशीको आफ्नै जमिनमा घर छैन। ऐलनी जग्गा हो भनेर उहाँले घरका केही खाँबा खुट्टी गाडेर ओत लाग्ने गरेको घर बनाउनु भएको छ। उहाँ यहाँ बस्न थालेको दशक भइसक्यो, तर उहाँले अहिलेसम्म स्थायी बसोबासको अनुमति पाउनु भएको छैन। हरेक पटकको चुनावमा उहाँलाई स्थायी बसोबासको व्यवस्था मिल्छ है भन्दै उम्मेदवारले भन्ने गरेकै छन्। यो पटक पनि यस्तै भनेर भोट माग्न आइरहेको उहाँ सुनाउनुहुन्छ। उम्मेदवारले यसो भन्ने पनि उहाँलाई यो कुरा त्यति विश्वास चाहिँ लागिहालेको रहेनछ। बाटो बनाइदिन्छौँ भन्छौँ, सबै कुरा अब एमाले पनि अब बनाइदिन्छौँ भन्छ, माओवादीले धनी पूर्जा निकालिदिन्छु भन्छ, खोइ त निकालिदिँदैन। अब यो अहिले त अब भोट दिनु सबै काम हुन्छ भन्छ, पछि हुन्छ हुँदैन। विश्वास लाग्छ नेताको कुराको? अब विश्वास लाग्छ नि। अब दिन्छ भनेर आशा छ, अब खोइ दिएको छैन। उमेरले 73 वर्ष पार गरिसक्नु भएका हरिबहादुर थापा
पञ्चायतकालदेखि नै विभिन्न निर्वाचनमा सहभागिता जनाउँदै आउनु भएको छ। उति बेलाका उम्मेद्वार र यति बेलाका उम्मेद्वारले बोल्ने कुरामा खासै भिन्नता नै नभएको उहाँ बताउनुहुन्छ। उबेला पनि यही बाटो बनाउने भनेर भोट माग्थे, अहिले पनि यही भन्छन्, तर बाटो पूर्ण रूपमा अहिलेसम्म बनेको छैन। आफ्नो गाउँको बाटो बनिहाल्छ कि भन्ने झिनो आशा बोकेर यो पटक पनि उहाँ निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ। दिनु भन्नुहुन्छ, दिनुपर्छ होला। किन दिनु अरे? खोइ किन त्यो पनि बुझेको छैन। अनि तपाईँ के का लागि भोट दिँदै हुनुहुन्छ त? बाटोहरू बनाइदिनुहुन्छ कि अब यसो घरमा पिस हुन्छ कि सजिलो गरेर हिँड्न पाइन्छ भनेर अब यसो लगेर लुर हिँड्न थाल्यो। विश्वास लाग्छ तपाईँलाई यी नेताको कुरा? विश्वास त लाग्दैन। तर सबै मतदातामा निराशा मात्रै चाहिँ छैन है। दमकका लाखमान तामाङले चुनावबाट गएका प्रतिनिधिहरूले विकासे काम पनि गरेको सुनाउनु भयो। दमकको रतुवा र मावामा पहिला 2वटा मात्रै पुल थियो, अहिले यसको उत्तर दक्षिण सबैतिर पुल बनियो। तामाङका अनुसार काम गर्छु भन्नेलाई मात्र होइन, यसअघि काम गरेका अनुभवीलाई पनि मत दिएर जिताउनु पर्छ। गर्न त गरिराखेको हो, सबै ठाउँमा पनि यहाँ हेर्दाखेरि नगरेको त होइन। अब पुल बनिए, माखोलाको पुल बनियो, सेतुमारीको पुल बनियो, जग्गा जग्गामा सेतुमारी 3टा पुल बनिए, त्यसलाई सबै गरेकै छ। गर्न चाहिँ नगरेको होइन, तर अब यसपालि पनि अलिकति खाडल चाहिँ यो यहाँनिरको चाहिँ तपाईँको सन्चमान भएन। आगामी वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा अहिले दलहरू घर दैलोमा दौडधुप गरिरहेका छन्। के कसरी मतदाता रिझाउन सकिन्छ तिनै जुक्तिहरू निकाल्दै उनीहरू घर दैलो अभियानमा छन्। अहिले उम्मेद्वारहरूले गर्दिन र हुँदैन त केही पनि भन्दैनन्, तर जितेर गएपछि यो हाम्रो क्षेत्राधिकारमा पर्ने रहेनछ है भनेर पन्छिने गरेको सर्वसाधारण गुनासो पोख्छन्। यसतर्फ अहिलेका उम्मेद्वारहरूले आफूले सक्ने र क्षेत्राधिकारका योजना मात्रै आफ्नो घोषणा पत्रमा समावेश गरे कसो होला? र यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजबाट पनि हेर्न सक्नुहुनेछ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।